सभामुख महोदय म भर्खर इलाम पुगेर आएको छु प्रेम आचार्यको घरमा माघ गते बानेश्वरको सडकमा उहाँले आत्मदाह गरेको दृश्य यो संसदको स्मृतिमा ताजै छ नेपाल प्रहरीको तथ्याङ्क भन्छ आत्महत्याको आत्म दर यो दशकमा अठत्तर प्रतिशतले वृद्धि भएको छ शून्यका लागि एउटा आत्महत्या आत्म केवल एउटा मृत्यु भोग्ने परिवारका लागि पीडाको आकार बेहिसाब छ मानसिक अस्वस्थता पारिवारिक सम्बन्धको द्वन्द्व अनि व्यक्तिको आकाङ्क्षा र परिवेशबीचको असन्तुलन आत्महत्याको मुख्य कारण निश्चय नै हुन् तर असन्तुष्टि आवेग र वितृष्णाका अनेक कारण निराकरण गरेर परिवेशमा परिवर्तन गर्नु जिम्मेवार राज्य राजनीतिक दलहरू एवं असल समाजको कर्तव्य हुन्छ राजनीतिमा रूपान्तरण सामाजिक विसङ्गतिहरूको अन्त्य झन्झटिलो प्रशासनिक प्रक्रियामा सुधार र आर्थिक विषमताको अन्त्य यी चार गहन विषयमा गम्भीर राष्ट्रिय विमर्श जरुरी छ सम्माननीय सभामुख महोदय मा मार्फत म मा सरकारको ध्यान आकर्षण गराउँदै दलहरू मिडिया र समाजलाई विनम्र अपिल गर्दछु धन्यवाद जय नेपाल